भोटकेमा बाजे पनि जेन्जी रहेछ क्या हो टुपीमा नै घन्टी भोट केमा हाल्ने आमा एमालेमा किन हाल्ने हो हामीलाई भत्ता दिन्छ खान पाइन्छ अनि एमाले आएको चिन्ह के हो त अनि घन्टी एमाले चिन्ह घन्टी यो पहिलो लाइनको तेस्रो कोठा म त घन्टी बजाउनु लाग्यो यसपालि मनमा भएको बसमानपुरले त मुजी त पुण्य भोट लिन आउने जिल्ला भने पढ खोलेर देखाउने मै हो मेरो खराब छ मेरो खराब हल्का छाडा भयो एक सेकंड मेरो दाजुको लागेको लेकिन ये साला कर क्या रहा है यहाँ पे नहीं कौन के यहाँ तुझको पेपर है पोडन्ती हो मलाई त विजय साईको पो याद आयो यार के भएको भन्छ यसलाई के भएको भने के भयो गगन थापा जनता पार्टी त होइन होइन तिमीहरू गगन थापाले चाहिँ के भने हो भने गरिब मेरो जनता होइन धनी मात्र मेरो जनता भने है गगन थापाले कांग्रेस गरिबको पार्टी होइन कांग्रेस सुकुम्बासीको पार्टी होइन कांग्रेस हुने खानेको पार्टी कांग्रेस गाडी घोडा हुनेको पार्टी जग्गा जमिन हुनेको पार्टी अरे साला तो अलग फ्रॉड चल रहा है ला यो त अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि सके त हामी हिँडेका अहिले सब पानी चारमा अस्ति रेलबाट काँक्रेबिटा चढेको एकैचोटि दम खाएर रोक्यो वा अनि भन्यो अहिले यो पालि के सोचिरहेछ मन के छ भन मनले के भनेछ हाम्रो प्युठानको होनार व्यक्ति जेन्जी चुप कर बे कुत्ते मेरो बुद्धि के भएको होला है म अहिले यस्तै यहाँ बसेर अब काम गरेर जस्तो मेरो घरमा अहिले गएर गरेको भएन के हुन्थ्यो होला है पैसा डढेको हिसाबले चाहिँ भएन नि पैसा चाहिँ त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले त्यस्तो विकास भयो देउ भएकोमा डढो गिर्जा के अरे डढो होला आएको छ है तपाईँहरू मजाक गर्नुहुन्छ जनताको छोरा मरान त्यो पार्टीलाई देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु अच्छा किरिस का सुनेगा गाना ठीक है बस भराइटी रुखा हाल्न मन लाग्दैन भने सुन्दै भोट हाल्नु होला मान्छे मार्नेलाई सहयोग गर्ने कि देश बवाल पैसा बवाल पण्डित बाजे हो क्या रनका हारका सामङज्यूले बाल्नेलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5 मा बिचरा अनि खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि खुसी हुन दिनु न आई लभ यु गु खान्छु भन्थ्यो त्यो मान्छेले गु खान्छु भन्थ्यो त A few moments later कहाँ गएर आउनु भयो म भनिदिएको चौमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको भोट चाहिँ केमा भोट एमालेमा घन्टी त्योभन्दा अब बुढेसकाल भइरहेछ आमा पार्टी हिँड्ने आमालाई मारे मार्छन् छोराहरू ऊ हामी पहाडमा ढुल्दाखेरि है कहाँ घर हो है सर्लाही है कहाँ हो सर्लाही त फलाम अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो गगन थापा आएपछि केपी बालाई जिताउन आएको हो हजुर
जिताउनु भोटामा त आइछस् केटा अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु यसो प्रसादको रूपमा खाना हुन्छ स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाज सेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु केपी बन्छ होला नि जाँठी त जस्तो चाका लाउने र केटाहरू चाका लाउने साँपरा देखाउने जस्तो हो र पैसा पनि त तैँले गएर दिनुहोस् त 5 रुपियाँ कतै तपाईँ दिनबाट पढाउने हुनु हामी पर्खे परेछौँ त कति पर्छौँ हामी 5 वर्ष 10 वर्ष 20 वर्ष हो भन्नु अनि त्यसले धनी पूजा आएर मात्रै भएन नि त नेपालले कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ हामीलाई पसिना आउने गरेर लागेको केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर ग्यासको पाइप घर उसले पहिले पनि पुऱ्याएको हामीले त यहाँ पुऱ्यायो त घरमा पुऱ्यायो यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो मात्र 6 महिनामा क्या मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने त्यो पनि नेपालकै ग्यास फेरि त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा देख्नु भएन तपाईँहरूले के छ अवस्था के छ अहिले चुनावको अवस्था अब यो पुराना पार्टीहरूले सखाप पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना त्यसले गर्दा म पनि साफ गर्नेतिर लागौँ कि भन्दैछु उहाँले चाहिँ बालन शाह भन्नुभयो होइन अब हाम्रो अङ्कलले चाहिँ कसले चाहिँ बालन शाह त देवालले खाएको पैसा कहिले हामीमा बाट्ने हो हामी प्रतीक्षामा छौँ बालेले जिति पनि म यो नेपाल छोड्न तयार छु म यो नेपालमा बसेर म पानी पनि खान्न आर यु कमेडी मी केपीले 76 जनाको जिम्मा दिनु पर्यो भन्दैछन् कसरी लिने केपीले गोली ठोक्या गोली ठोक्न लाउने मान्छे त ऊ हो नि बालेन हो नि विशेष बताइदिनु पर्यो मेरो चाहिँ कुरा के छ भने नि मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन मेरो केपी चाहिँ तल यो रस्तामा लडोस् बाबु मलाई यो घन्टी पनि खासै गतिले लाएन होइन आमा घन्टी त राम्रो पार्टी हो नि घन्टीले के बिगार्यो त्यस्तो तपाईँको अरू पार्टीले चाहिँ मासु भात बार्दैन घन्टीले कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि त्यसलाई चाहिँ हान्नुपर्ने गोली अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि त्यसलाई हाम्रो गल्ती छैन भन्छ नि यो कुरामा यो छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले त्यो जलाउने भन्दा पनि 2-4 जनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो डढाउनै पाएन क्या यो मादलको तुना छ कसिलो एमालेको ए बोली छ रसिलो Not bad. रवि दाइको घन्टीमा जाने हो मासु भात चाहिँ अर्काइको खाने केपीलाई त म मर्छु बरु भोट दिन्न पहिले दिएँ भ्रष्टाचारी केपी हो अहिले त मरि गए केपीलाई भोट दिएछु भने त म मर्छु दिँदिनँ Gelo no copo, piscando a fachada. Gatinha rebola na parte acelerada. Do pai da acelerada. Gatinha rebola na parte acelerada. Do pai da acelerada. 30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ के गर्न सक्यो केपी शर्मा ओलीले भ्युटारले हुन्छ देशमा रोजगार धन्दा कल कारखाना सबै बेचिदिने भ्युटार बनाएर भयो अनि गरेको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ विमल बोलो सुबह केसरी
भोट चाहिँ घन्टीमै हाल्नु है। तपाईँलाई केपी ओली मनपर्छ कि बालेन? मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली। लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ। चुप कर बे कुत्ते। त्यो सिंहदरबार जलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो। ये सब क्या देखना पड़ रहा है? पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँले हामीले के गर्यो? तपाईँलाई विश्वास गरेर तपाईँलाई उदिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 पार्टी चेन्ज गरेर आउनु अगाडि जनताले एउटा कपडा चेन्ज गर्न सके छैन। पर साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो अरे भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्नु हो? तपाईँको खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको छैन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन, तपाईँले गरेको होइन। अब युवा बुढापाका रियाले बुढाउला फ्याँकिने हो। युवा उहाँहरू जस्तो जेन्जी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढाउला राखेर कामै छैन, कामै छैन, कामै छैन। बिन्ती छ तपाईँहरू अब बाई गरिदिनु होला। मेरो हजुरबाको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, तपाईँले किन गर्नु? केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ बाटो पनि गाडी दिनुपर्छ।